काठमाडौँ उपत्यकाको हकमा काठमाडौँ उपत्यकाभित्र सबै जिल्लामा र अन्य जिल्लाको हकमा सम्बन्धित जिल्लाभित्र मात्र सञ्चालन हुने यात्रुबाहेक सार्वजनिक यातायात चालकसहित सिट क्षमताको बढीमा पचास प्रतिशत यात्रु रहने गरी एक पङ्क्तिको एक सिटमा सामाजिक दूरी कायम हुने गरी एकजना मात्रै राख्ने सबै यात्रुले अनिवार्य रूपमा मास्कको प्रयोग गर्ने सवारी साधनमा यात्रु चढ्ने समयमा सवारी साधनको ढोकामा र सवारी साधनभित्र सेनिटाइजरको व्यवस्था गर्ने चालक तथा सहचालकले समेत अनिवार्य रूपमा मास्क भाइजर र पन्जा लगाउने र सवारी साधनलाई दैनिक निसंक्रमित गर्ने गरी सञ्चालन गर्ने भन्ने निर्णय भएको हो यस उपखण्डको प्रयोजनको लागि ट्याक्सी बाहेकको अन्य सवारी साधनको हकमा तोकिएको भाडा दरको पचास प्रतिशतसम्म थप भाडा लिन पाउने पनि निर्णय गरिएको छ त्यो चाहिँ पचास प्रतिशत क्षमतामा भन्दा बढी चलाउन नपाउने भएपछि चाहिँ सञ्चालन खर्चलाई पनि ध्यानमा राखेर कोभिड सम्बन्धी आदेश कायम रहन्जेलसम्म प्रचलित भाडाको पचास प्रतिशतसम्म थप भाडा लिन पाउने गरी यो निर्णय गरिएको छ